नमस्कार, कम्प्युटर स्किल टेस्ट च्यानलमा तपाईँलाई स्वागत छ। यस च्यानलमा कम्प्युटर स्किल टेस्ट सम्बन्धी क्वेसनहरूको सोलुसन गर्ने गर्दछौँ। आज हामी माइक्रोसफ्ट एक्सलको केही थप क्वेसनहरूको बारेमा चर्चा गर्नेछौँ। प्रिभियस भिडियोमा हामीले केही क्वेसनहरूको बारेमा चर्चा गरेका थियौँ। हामीले कसरी फर्मुला क्रिएट गर्ने, क्वेसनहरू कसरी आउँछ र हामीले त्यसको फर्मुला कसरी क्रिएट गर्ने भन्ने कुरा सिकेका थियौँ। र केही मैले क्वेसनहरू तपाईँलाई मक रूपमा आफै ट्राई गर्नुहोस् भनेर यी क्वेसनहरू मैले दिएको थिएँ। र यी क्वेसनहरूलाई हेरौँ एकचोटि। पहिलो क्वेसन रहेको छ हाम्रो, डिस्काउन्ट विल गिभ 5%, डिस्काउन्ट 5% दिने, ई प्रोडक्ट इज प्रोजेक्टर, अदरवाइज डिस्काउन्ट विल गिभ 5%। प्रोजेक्टरमा 5% र बाँकीलाई चाहिँ हामीले 15% डिस्काउन्ट दिनुपर्नेछ। त्यसका लागि प्रिभियस भिडियोमा पनि चर्चा गरेका थियौँ कि कसरी सूत्र बनाउने। यसमा पनि हेरौँ, इफ यदि होइन कन्डिसन छ नि त, यदि प्रोजेक्टर प्रोडक्ट हाम्रो प्रोजेक्टर भयो भन्ने छ, इफ इज इक्वल टु डबल इन्भर्टेड प्रोजेक्टर, यदि हाम्रो प्रोडक्ट प्रोजेक्टर भएपछि 5% दिने हाम्रो डिस्काउन्ट 5%। तर कसको 5% दिने त, अमाउन्टको है, अमाउन्टको 5%, अदरवाइज कमा बाँकीहरूलाई कति दिने त, 15%। कसको दिने हो त, हामीले अमाउन्टकै दिने हो है, अमाउन्टको 15%। इफको कोष्ट बन्द त हाम्रो यो यसरी यसको सोल्युसन गर्न सकि। अनि एक्सेलमा कसरी प्रयोग गर्ने भन्ने कुरा पनि हामीले हेरेका थियौँ प्रिभियस भिडियोमा। त्यस्तै हाम्रो डिस्काउन्ट विल गिभ 9% इफ रेट रेट है रेज भए रहेछ रेट लेस देन इक्वल टु 20,000। यदि हाम्रो रेट 20,000 भन्दा तल छ भने तब 9% डिस्काउन्ट दिने भन्यो। र अदरवाइज कति दिने भन्ने कुरो डिफाइन गरेको छैन, त अदरवाइजमा हाम्रो के हुने भयो त, जिरो हुने भयो है। इफ रेट लेस देन मात्र छैन, लेस देन इक्वल टु कति त, 20,000, देन कमा तब अमाउन्टको 9%, अदरवाइज के भनेको छैन भने अदरवाइज जिरो गर्ने है, जिरो चाहिँ अदरवाइजमा राख्ने, नत्र फल्स देखाउँछ है। ओके, यो हाम्रो यसको फल अब सिमिलरली अर्को पनि सेम छ हाम्रो। इफ के छ त कन्डिसन, क्वान्टिटी ग्रेटर देन 3 एन्ड क्वान्टिटी ग्रेटर देन 3 देन डिस्काउन्ट विल गिभ 20%, अदरवाइज 3। इफ क्वान्टिटी ग्रेटर देन, अब ग्रेटर देन मात्र भनेको छैन, यहाँनिर ग्रेटर देन इक्वल टु भनेको छैन, एउटा ध्यान दिने, ग्रेटर देन 3 कमा तब अमाउन्टको 20%, अदरवाइज अमाउन्टको इन्टु 100 गरे पनि हुन्छ है, पर्सेन्ट नगरे भने होइन, 5/100 गरे पनि हुन्छ यहाँनिर। अनि इफको कोष्ट बन्द त हामीले फर्मुला बनाउन सानो बिगिनरदेखि फर्मुला बनाउने यो भन्दा प्रिभियस भिडियोमा सिकेका छौँ, र त्योभन्दा प्रिभियस भिडियोमा हाम्रो अपरेटर तथा फङ्सनको बारेमा सिकेका थियौँ। अपरेटर तथा फङ्सनको बारेमा सिकिसकेपछि मात्र फर्मुला क्रिएट गर्न आउँछ, फर्मुला बनाउन सजिलो हुन्छ र फर्मुला एक्चुअलमा कसरी काम गर्दछ गरिरहेछ भन्ने बुझिन्छ। त्यही भएर तपाईँले यदि त्यो भिडियो हेर्नुभएको छैन भनेपछि अपरेटर सम्बन्धी भिडियो तपाईँले प्रिभियस भिडियोमा चेक गर्नुहोस् है। ओके, त अब यो फर्मुला हामीले बुझ्नका लागि यसमा लेखेका हौँ, त एक्सेलमा यसको प्रयोग कसरी गर्ने, सजिलो छ। इज इक्वल टु इफ, अब प्रोडक्ट कुनै पनि हेडिङ आयो भने त्यो हामीले लेख्नु हुँदैन है, जस्तै प्रोडक्ट भयो, अमाउन्ट भयो, त्यस्तै रेट भयो, हेडिङ हो नि त यहाँ हाम्रो टेबलको हेडिङ। त्यस्तै गरी क्वान्टिटी बुझ्नका लागि हामीले यहाँ लेख्या हो, त्यहाँ हामीले क्लिक गर्ने हो है, क्लिक। इफ प्रोडक्ट इज इक्वल टु के भयो भने त, प्रोजेक्टर भए, यदि प्रोडक्ट प्रोजेक्टर भए, इफ प्रोडक्ट इज सी फाइभ भनेको प्रोजेक्टर, प्रोडक्ट इज इक्वल टु प्रोजेक्टर डबल इन्भर्टरभित्र है, देन कमा तब अमाउन्टको, अमाउन्ट भनेको यहाँ क्लिक गर्ने, अमाउन्ट लेख्ने त्यहाँ,
अमाउन्ट को भनेको गुणा कति पर्सेंट त 5% 5% अदरवाइज कमाले अदरवाइज जनाउँछ कमा अदरवाइज अमाउन्ट को फेरि कति पर्सेंट 15% अमाउन्ट को 15% अनि इफको कस्ट बन्द है अनि इन्टर प्रेस गर्ने हाम्रो मिस्टेक भयो है अदरवाइज मा एनर हाम्रो गुणन छुटेको रहेछ त्यही भएर 0 आयो ए गुणन मतलब हाम्रो मल्टिप्लाई को चिन्ह छुटेको रहेछ है अनि यो कर्नर को यो यसमा पॉइंट मा डबल क्लिक गर्ने अथवा क्लिक गरेर ड्र्याग गर्ने है त हाम्रो यहाँ अमाउन्ट हाम्रो जसको प्रोडक्ट प्रोजेक्टर थियो त्यसले 5% का दरले पायो भनेपछि बाँकीहरुले 15% का दरले पायो पायो कि पाएन भनेर तपाई आफै चेक गर्नु पनि हुन्छ त्यसले गलत गर्दैन कन्डिसन अनुसार प्रुभ आछ अर्को पनि सेम त्यस्तै हो है यसमा पनि हामीले डिस्काउन्टमै अप्लाई गरौँ फर एक्जामपल रेट 20,000 भन्दा कम भए 9% इज इक्वल टु इफ पछि कस्ट सुरु रेट भनेपछि अब हाम्रो प्रोडक्ट हिसाबको कुरा रहेन रेट आयो रेट लेस देन मात्र होइन लेस देन इक्वल टु अब लेस देन इक्वल टु र लेस देन को के काम हो भन्ने कुरो मैले अपरेटर्समा सबै सम्झाएको छु है के फरक हुन्छ भन्ने कुरो त्यो अपरेटर्स सम्बन्धी भिडियो अनिवार्य रूपमा चेक गर्नु होला इफ रेट लेस देन इज इक्वल टु 20,000 कमा तब यदि रेट हाम्रो 20,000 भन्दा कम भयो भने तब कति पर्सेन्ट दिन त हाम्रो अमाउन्ट को 9% भनेको छ अमाउन्ट को 9% कमा अदरवाइज अदरवाइज के भनेको छैन त के गर्नु पर्यो 0 अनि इन्टरफेस अब यसको 0 आयो किनभने यसको रेट 20,000 अथवा 20,000 भन्दा कम थिएन हाम्रो कन्डिसनले के भनेको छ त रेट 20,000 अथवा 20,000 भन्दा कम भयो भने मात्र 9% दिने अरूलाई कति दिने भन्ने कुरो डिफाइन गरेको छैन त्यही भएर हामीले अरूलाई 0 डिफाइन यहाँ 20,000 भन्दा कम रेट जसको छ त्यसले मात्र 9% को दरले डिस्काउन्ट पायो अरूले पाएन है नेट अमाउन्टका लागि अमाउन्ट माइनस डिस्काउन्ट गर्यो भने नेट अमाउन्ट आइहाल्यो है यो पनि सिमिलरली इफ क्वान्टिटी ग्रेटर देन 3 कमा अमाउन्टको 20% कमा अदरवाइज अमाउन्टको 5% ओके त्यसै गरी हामी एन्ड तथा अर फंक्सन लगाएर पनि यसैमा हामी प्रयोग गर्न सक्छौँ त्योभन्दा पहिला एउटा अर्को इक्जाम्पल हेरौँ नेम हाइट सर्ट अर टल हाम्रो यो टेबल छ अब र यो टेबलका लागि कन्डिसन छ हाइट ग्रेटर देन 5 टल हाइट ग्रेटर देन हाइट लेस देन इक्वल टु हाइट लेस देन 5 एन्ड र ग्रेटर देन 4 भनेपछि हाम्रो मिडियम छ र हाइट लेस देन 4 भए सर्ट त्यो कन्डिसन छ हाम्रो भनौँ एप्लाई गर्नुपर्ने है अब यसमा यदि हाम्रो हाइट 5 फिट भन्दा बढी भए भनौँ 5 फिट हो यो 5 फिट भन्दा बढी भए टल 5 फिट भन्दा कम र 4 फिट भन्दा बढी भए मिडियम र 4 फिट भन्दा कम भए सर्ट त्यसका लागि हामीले फर्मुला इफ पहिला बराबर है इफ हाइट ग्रेटर देन 5 तब के छ त हाम्रो मेसेज टल है त्यसै गरी इफ हाम्रो अब 5 भन्दा माथि त चेक भइसक्यो होइन इफ हाइट ग्रेटर देन 4 भयो भने त्यो त मिडियम कमा यो भन्दा तलको अदरवाइज सिधै सर्ट फर्मुला यो भनेको है तपाईँहरूको इफको कस्तो दुइटा छ बन्द गरिदिनु दुइटा अब यहाँनिर कन्फ्युज नहुने तपाईँहरूले यदि हाइट 5 फिट भन्दा बढी भए त्यो 5 भन्दा बढी 6, 10, 15 जति भए पनि त्यो चेक भयो 5 भन्दा बढी हुने बित्तिकै त्यसको रिजल्ट के आउने भयो त टल हुने भयो होइन त्यसपछि 5 भन्दा माथि त चेक भइसकेको छ अब दोस्रो कन्डिसन पहिलो कन्डिसन यो चेक हुने हो है यो ट्रु भएन भने तब सेकेन्ड कन्डिसनमा जम्प हुने हो है तब यसमा जम्प हुने हो यो पनि ट्रु भएन भने तब थर्ड कन्डिसनमा जम्प हुने हो है
यदि हाइट हाम्रो 5 भन्दा बढी भए ट्रुमा यो कन्डिसन चेक गर्ने भो यो ट्रु भयो भने सिधा टल आयो है यहाँ टल रिजल्टमा टल आउने भो त्यसैगरी इफ हाइट ग्रेटर देन 4 अब 5 फिट भन्दा बढी भयो भने यो फल्स भयो मानौ यो कन्डिसन फल्स भयो त कन्डिसन यहाँ जाने भो र 4 भन्दा बढी छ कि छैन त्यो हेर्नु भो 4 भन्दा बढी भयो फेरि के आउने भयो त रिजल्ट मीडियम तर यो कन्डिसन पनि ट्रु भएन भनेपछि 5 भन्दा पनि ठुलो छैन 4 भन्दा पनि ठुलो छैन भनेपछि त्यो स्वतः के मानिन्छ त यो 4 भन्दा कम छ त 4 भन्दा कम भयो भने सर्ट भनेकै छ हामीले कन्डिसन लगाउनै परेन है एनर इफ हाइट लेस देन 4 लेखे पनि हुन्छ तर त्यो लामो जाने भयो त्यतिकै हाम्रो फर्मुला यही नै काम गरिरहेछ त्यो लामो मात्र जाने भयो प्रक्रिया है त हामीले यसलाई फर्मुलामा प्रयोग गर्दाखेरि सिमिलरली गर्ने हो इज इक्वल टु इफ हाइट ग्रेटर देन 5 हाम्रो हाइट 5 भन्दा बढी भए डबल इन्भर्टेडमा हामीले केही पनि टेक्स्ट राख्नु पर्यो भने डबल इन्भर्टेडमा टल त्यसै गरी नेक्स्ट कन्डिसन हाम्रो इफ हाइट यसैमा क्लिक गर्ने हो हाइट ग्रेटर देन 4 4 भन्दा बढी भए तब मिडियम कमा बाँकीहरू चाहिँ यो दुईटै कन्डिसन मिलेनन् भने चाहिँ दुईटै कोस्ट भन्दा त्यसपछि सर्ट इन्टरप्रेस गर्ने त्यो चाहिँ हाम्रो मिडियम आइहाल्यो किनभने 5 भन्दा बढी जो 5 भन्दा 5 अथवा 5 भन्दा बढीलाई टल भनेको थिएन 5 भन्दा बढी मात्र भनेको थियो त्यही भएर 5 मिडियममा आयो है हामीले डबल क्लिक गर्ने हेर्नुहोस् त यो पनि मिडियम यो पनि मिडियम अनि यो टल यो सर्ट आयो है ओके आजको ट्युटोरियल यति गरौँ अब नेक्स्ट ट्युटोरियलमा भेटौँला धन्यवाद नमस्कार